हेलो गाइज एफटिभी स्टुडियो में तपाईहरुलाई स्वागत छ र आज चाहिँ म धेरैपछि यो ब्लग बनाउँदै छु र आज चाहिँ हाम्रो कम्पनी को केन्द्र मोशन पिक्चर्स को नया गीत तिम्रो मनमा एकांशा फिमेल भर्सन चाहिँ शूट हुँदैछ। आज बाहिर पानी परिरहेको छ, ठ्याक्क शान्त दाइको पनि फोन आयो जस्तो छ। शान्त थापा डिरेक्टर दाइको त्यहाँ बाहिर आइसक्नु भयो होला, म निस्किन्छु है त अब। हेलो दाइ, ल म निस्किहालेँ दाइ, म ठ्याक्कमा जुत्ता लाउन आएको थिएँ, ल निस्केँ। ओके ओके, शान्त दाइको गाडी चाहिँ अगाडि आइसकेको छ। आवाज राजीव दाइ, ल अब हामी चाहिँ अनामनगर गर्दाखेरि हिँड्यो। अहिले चाहिँ हामी चाहिँ धन्यन्तरी फुटसलमा छौँ र यहाँ चाहिँ अब यहाँ सेट बनाउँदैछ, सेट बनाउँदै छन् है गाइजहरूले, साथीहरूले चाहिँ यता हेर्नुहोस् सेटहरू यस्तो छ, भर्खर यहाँ सेटहरू बन्दैछ, तयारी हुँदैछ। अर्जुन दाइ ल लाइट चाहिँ यसरी लगिरहेछ, माथि माथि लगाएर यहाँ चाहिँ लाइट राख्ने रे। अब चाहिँ हाम्रो सुट बल्ल 12:30 बजेदेखि चाहिँ सुरु हुन लाग्यो। हाम्रो बमकाजी अरविन्दजीको शीघ्र स्वास्थ्य लाभको कामनासहित आजको सुटिङ सम्पन्न छ। एकदम उहाँ चाँडै निको भएर हाम्रो सुटिङमा आउनु पऱ्यो त्यति। एकदम गाइज अहिले चाहिँ अब पाल दाईको सुट सुरु भयो है। यहाँ चाहिँ पाल दाईको कपाल हेर्नुहोस्, पालको कपाल हेर्नुहोस्। सुटिङ हेर्दा हेर्दै म लास्टै थाकिसकेँ, बस्दा बस्दा थाकेँ, लास्टै झ्याउ लाग्यो। शान्त दाईले के गर्नु खोजेको मात्रै रमाइलो लाग्छ, यता लास्टै झ्याउ लागिसक्यो अरे छैन, म त एकदम रमाइलो भइरहेछ। अघिदेखि क्यामेरा खोल, क्यामेरा खोल भने होइन, ल बोल न केटा, अब त भाइले पहिला के बसाज गरिरहेको थियो। हजुर सर, सुटिङमा चाहियो भने बोलाउनु, सुटिङमा चाहियो भने बोलाउनु, दोषी अन्ठानब्बे 4/78 त्यहाँ त बाटो। हेलो, अनि एफटिभी स्टोरी चाहिँ हेर्दै हुन्छ कि हुनु हेर्ने भएको छैन, हेरिहाल्नुहोस् है, नयाँ भिडियो आउँछ है। कपालको बारेमा भन्नु, कपाल त यही गीतको लागि हामी लगभग 10 दिन लगाएर चाहिँ कलर गरेको, अनि हुँदै छ राम्रो भएको छ भन्छ सबैले, मलाई अलिक डिफ्रेन्ट देखाएको छ त्यही त। हेर्नुहोस् उहाँले खाँदै हुनुहुन्छ, मल्लिकाजीले यसरी खानुहुन्छ, मल्लिकाजीले यसरी आ गर्नुहुन्छ, मुख अनि कप्पै लाउनुहुन्छ। अहिले त हामी चाहिँ अब कति 4 बजी लाग्यो होइन, 4 बजी लाग्यो, सब बसेको बसेछौँ, भइरहेछ सुटिङ भएको छैन, अहिले भइसक्यो भनौँ, भएर एक सिन पनि पुरा भएको छैन, पुरा भइसक्यो। हाम्रो ब्रोलाई फलो गरेर सब्सक्राइब गरिदिनु होला, धेरै भयो, टिकटकमा के छ, वीरेन्द्र केसी, वीरेन्द्र केसी छ रे टिकटकमा छ। ओके, यो भिडियो कम्तीमा पनि 1,00,000 जनाले हेर्नुहुन्छ स्योर, यसो हामीलाई चान्स दिनु होला, भयो भयो भयो, उहाँले धेरै खानु भएको छ।
जति खाए पनि ज्यान लाग्दैन, ज्यान नलाग्नु नै राम्रो कुरा हो। कडा कडा ए हाम्रो मोबाइलको घडीमा 4:55 भयो अनि यो मल्लिकाजीको मोबाइल हो। पछाडि यहाँ मल्लिकाजी सानो बच्चामा चाहिँ यस्तो हुनुहुँदो रहेछ। मर्जीले यता र त्यो एकछिन है त बबाल के भो के भयो अरे ल, मेरो भ्लगमा चाहिँ तिमीलाई वेलकम छ। कति बजी भेटेको भन त सन्तोष? कति वर्ष भयो साँच्ची? 2-3 वर्ष भयो नि त। दुई वर्ष भयो। गाउँ जाँदा भेटा त नि? गाउँ जाँदा कहिले भेटेको छैन नि। अलि सँगै गाउँबाट फर्क्या होइन नाइट बसमा? के छ नि? 5-6 महिना याद छ कि छैन? लास्टै बिल्ला पो हुन्छ यो त, लास्टै बिल्ला पो हुन्छ। सुमन पनि आउँदैछ। ए हो, अब हामी निस्किने बेला हुन लाग्यो। अब चाहिँ बसन बस। अब त होइन, अब भक्तपुर छ निस्किहाल्यो भन्थे। होइन, अब हामी भक्तपुर जाँदैछौँ। कति बज्यो? 7:25 भयो। ठ्याक्कै 12 घन्टा भयो भने यहाँ आएको 12 घन्टा भयो। ल गाइज, अब चाहिँ हामी चाहिँ होइन भक्तपुर जाँदैछौँ। बोल्नु त भाइ, के भन्नु? जे भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ। अब यहाँबाट हामी सिफ्ट हुँदैछौँ नि त। ओके, हामी सिफ्ट हुँदैछौँ। अब हाम्रो नाइट सुट्स हुँदैछ, त्यहाँ लाइटिङ गर्न जाँदै हुन्छ उहाँहरू। हामी गाडी पार्क गर्छौँ। मेरो गाडी त्यहाँ छ नि त। एकदम यस्तो कस्तो के हो झन् दुइटा गोरुहरू उखान सुनाउनु थियो कि बुवा बनाउनु बेला। अनि भर्खरको गोरुले चाहिँ कहाँ गराइस जोतेर होइन, बिहान बिहान जाँदाखेरि के जोतेर कहाँ जानु लाग्यो भन्दा जोत्न जानु लाग्यो भन्थ्यो अरे। अनि नर्मल त्यो अलिक बुढो गोरुले चाहिँ जोत्न जानु लाग्यो भन्थ्यो अरे। अनि बेलुका बाबा फर्केर आइसकेपछि के हुन्थ्यो अरे, यङ गोरुले चाहिँ के भन्थ्यो अरे, कहाँ गएर जोतेर आएको होइन। बुढो गोरु चाहिँ जस्ता छ क्या, जोतेर आएको, त्यही इनर्जी छ कि। सही ल सन्तोष, ल हिँड्ने बेलामा ल सी यु नेक्स्ट मिट यु, गुड नाइट। नदेखि होला ल, उहाँहरू चाहिँ सन्तोषको साथीहरू है। हेलो, ल बाई। हेलो, ल म पर्सि आउँछु ल। ल केपिकाजी नबोल्ने। नमस्ते, मेरो नाम केपिका भट्टी, मलाई भोट गर्नु। यो भिडियो अलिक छिटो भयो क्या, ढिलो भयो क्या, नत्र भने प्योर भोट आउँथ्यो अरे। अब हामी भक्तपुर। यति बेला मल्लिका महतले बाइक चलाउँदै हुनुहुन्छ। पहिलोपटक है? भारी हुन्छ नि, पहिलोपटक है यो बाइक चलाउनु लागेको? पहिला यहाँ बाइक रेसिङको लागि चाहिँ रेडी अवस्थामा हुनुहुन्छ। यो कुन खालको सुताई हो? राति 1 बज्यो होइन, 1 बजिरहेछ, निन्द्रा भन्दा पनि अब लाइटिङ हुँदैछ पछाडि। अनि दाइ, त्यो घाँटीमा चाहिँ यत्रो मोटो साङ्लो जस्तो सुनको सिक्री छ, यस्तो खुल्ला गाडीमा सुत्नु भएको छ, यो हराउला भन्ने डर छैन? यो सुनको सिक्री चाहिँ
हराउँछ भन्नेमा डर छैन, किनभने जति खुल्ला भयो भने त्यो हामी नेपालमा छौँ नि त, यो यो ठाउँमा छौँ हामी, हावापानी हेर्नुहोस् त चिसो हावा, यो वरिपरि नेपाली दाजुभाइहरू हुनुहुन्छ, कसैले पनि छोड्नु चाहिँ आँट गर्नुहुन्न, इफ गरिहाले पनि हाम्रो यहाँ सेक्युरिटीमा हुनुहुन्छ यहाँ साइडमा दमनजी, दमनजी हुनुहुन्छ फुलको सिक्री चाहिँ हेर्नको लागि मात्रै, उहाँ दमनजीलाई मैले राखेको छु, उहाँलाई कोलपुरदेखि बोलाएको हुन्छ कि हुनु फुल टाइट सेक्युरिटीको लागि तपाईँले कतिपटक हेर्नुहुन्छ यो फुलको सिक्री? मैले पर सेकेन्ड 25 चोटि क्यालकुलेसन गर्नुपर्छ ओके त ल रेस्ट गर्नु है दाइ गाडी बबाल्छ यता लाइटिङको लागि यसरी काम भइराखेको छ अनि अब यता क्यामराहरू पनि फेरि रेडी भइसक्यो दारी ब्रो के छ एकदम ठिक छ हजुर कति भयो पालेको दारी यो दारी 3-4 वर्ष भयो हजुर फेमस हेऱ्यो है फेमस छ नि यो दारी दारी ब्रो भन्ने बित्तिकै सबले चिनिदिने हो आज चाहिँ यहाँ डे वानको चाहिँ यो लास्ट सिन हो आजको चाहिँ अनि यहाँ डिरेक्टर दाइले चाहिँ यहाँ सिकाइराख्नु भएको छ अनि यहाँ पल दाई यहाँ सबै रेडी अवस्थामा गाडी चाहिँ यस्तो बबाल छ अनि गाडीको आवाज पनि बप्पाल अनि यता यो चाहिँ आजको चाहिँ आज डे वानको चाहिँ लास्ट सिन हो है गाइस यसपछि आजको डे वान सकिन्छ र भोलि डे टू